हेलो गाइस, गुड मर्निङ, नमस्कार। आज चाहिँ म नयाँ भिडियोमा आइसकेको छु। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र आई होप तपाईँहरू सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु हो। अहिले चाहिँ बिहान बिहान घाँस कटाइ हुँदैछ हो, रुख त्यो रुखमा चढाइ हुँदैछ हो। अहिले डाले घाँस कटाइ छ है, डाले घाँस। ए, हँसिया पनि आइछ हो। त्यहाँले घाँस चट चट छिटो हुनुपर्छ हो। सो बहिनी, फाइनली गाइस, अहिले चाहिँ होइन बारी पुगिसकेको छ हो। बारी पुगेर मिस बोकेर आयो हुँदैछ हो। डाले घाँस छ हो। आज चाहिँ गाई चाहिँ खुसी हुन्छ किनभने अब डाले घाँस खानु पाउँछ हो। र अहिले चाहिँ अब अलिक अझै पनि छ, लगभग एक किलोमिटर जस्तो माथि यो भारी चाहिँ अब त्यहाँ पुऱ्याउनुपर्छ। लगभग आई थिङ्क 55-60 किलोको छ भारी चाहिँ। बाटो चाहिँ यस्तै छ अब जङ्गलको, घरहरू पनि छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल छ चारैपट्टि। यो बाटोमा चाहिँ अब उस्तै मान्छेहरू चाहिँ अब रित्दै पनि हिँड्नु सक्दैन, साह्रो पर्छ। अब भारी बोकेर त परै जाओस् अब, तर हामी चाहिँ अब यहीँ खाएको यहीँ हुर्केको हाम्रो लागि अब यो त्यस्तो ठुलो कुरो होइन, आरामले सकिन्छ। अहिले अलिक सजिलो बाटो आइपुगेको छ, त्यो सुबुकको तयार छ जतिकै हो। देखि हेर्नुहोस्, यो चाहिँ एउटा कस्तो राम्रो झ्यार रहेछ। हेर्नुहोस् त कलर, कलर हेर्नुहोस् है, जुम गरेर देखाउँदैछु। बबाल छ है कलर। अहिले चाहिँ फाइनल्ली होइन गाइस, अब पुग्न लागिसकेको छौँ होइन, माई डेस्टिनेसन होइन। अहिले अब पुग्न आँटेको छ है। बाटो चाहिँ अब निकै नै उकालो आएको छ हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ उकालो यो सिँढी सिँढी चढेर जानुपर्ने हुन्छ। फाइनल्ली अहिले चाहिँ म घर पुगिसकेको छु होइन, र आजको लागि यति नै हो। हुन्छ हस् त, बाई बाई, फेरि अर्को भिडियोमा भेट्नुपर्छ। बाई बाई। अलि दोस्तो, अहिले चाहिँ म होइन घर पुगिसकेको छु। यो चाहिँ हो मेरो घाँसको बारी हो, र गाईलाई हालिदिनु पनि सकेको छु अलिअलि हो। यो चाहिँ हो हाम्रो गाईको गोठको गाईहरू हो। यहाँ चाहिँ हो गाईको बच्चाहरू दुइटा हो। ल,